आजको विषय हो यो पुजारीको जुन श्री राम साल जुन हनुमान मन्दिरको मठको पुजारी जुन हुनुहुन्थ्यो त्यसलाई धेरै दुःखको साथ र धेरै नराम्रोको साथ मृत्यु भएको छन् एउटा मृत्यु भएन त्यो शहीद भयो र एउटा शान्तिप्रिय विशेष गरी एउटा शान्ति मान्छेहरूले विशेष एउटा शान्ति दूतहरूले त्यो साधुमाथि आक्रमण गरे त्यो साधुको थालमा दुइटा रोटी एउटा प्याज थियो र एक लोटा पानी थियो त्यो साधुमाथि आक्रमण गरियो मेरा राष्ट्रवादी मित्रहरू <laughs> त्यो साधु एक्लै थिएन साधुमाथि हमला मात्र भएन आज तिन करोड जनतामाथि हमला गरियो भदो तिन गते त्यो <laughs> करोड जनतामाथि हमला गरियो तर आज यही जनता आज हामी चुप छौँ हामी बसेका छौँ हामी सरकारको न्यायको अपेक्षा गर्दैछौँ आज पाँच छ दिन भइसके सरकारले केही हामीलाई जवाब दिएको छैन हामी बारम्बार रोटरसँग कन्ट्याक्टमा छु त्यही पनि हामीसँग केही भन्नु भएन कहाँ के हुँदैछ थाहा छैन अतो पतो छैन जसरी निर्मला पन्तको हत्या भयो हामी बिर्सिसक्यौँ यो राष्ट्रको जुन आ, इन्भेस्टिगेसन टिमहरू थियो सबै बिर्सिसक्यो यस्तै नै हुन्छ भोलिपल्ट यो जुन साधुमाथि हमला गरियो एक दुई महिनापछि फेरि बिर्सिन्छ त्यो साधुको आक्रमण कुन धर्मले विशेष गरे धर्मले जुन यो साधु जुन एउटा साधु एउटा अस्सी वर्षको साधुले कसको धर्मको कसको अपमानित गरियो कोसँग झगडा गरियो मेरा मित्रहरू त्यसलाई आक्रमण गरिदिए त्यसलाई मारिदिए एउटा अस्सी वर्षको पुजारीलाई त्यो एउटा असी वर्षको पुजारी सुरक्षित छैन भने आम जनता नेपालीको ने कसरी सुरक्षित हुन्छन् मित्रहरू त्यो एउटा शान्ति बाबा एउटा एउटा शान्ति कसै एउटा बाबा भिख मागेर खान्छन् भिख मागेर खान्छन् अरूसँग पैसा लिएर त्यसका छोराछोरी हुँदैन त्यसका छोराछोरी हामी नै हो हामीसँग पैसा मागेर लिन्छ र मठ मन्दिर चलाउँछ तर त्यही पुजारीलाई निर्मल हत्या गरियो त्यो भदो तिन गते एउटा कालो दिन थियो भदो तिन गते एउटा कालो दिन थियो तर सरकार परि एक शब्द भनेन एक शब्द भनेन त्यो बाबाजीको बारेमा सरकार यदि तिमी सोच्दैछौ त्यो साधुको कोही छैन यो नेपालमा भने तिन करोड जनता त्यसका छोराछोरी हो नर्सिङ हिन्दू सेना परिवार त्यसको छोराछोरी हुन् अरू, अरू त्यसका छोराछोरी हुन् यो त्यो बाबाको अनेकौँ संस्थाहरू त्यसका छोराछोरी हुन् मेरा देश विदेशमा बस्नुभएका नेपालीहरू आज नेपालमा एउटै नारा लाग्दैछ नेपाली ने, ने, इ ने ने नेपाल हिन्दू इज नट सेभिङ नेपाल आजको दिनमा नेपालमा यस्तो किन हुँदैछ हाम्रो हिन्दू किन सुरक्षित छैनन् मित्रहरू राष्ट्रवादी नेपालीहरू यही हो हाम्रो नेपाल यही हो मिथिला राज जसले मिथा जनकले छोडेर यो देशलाई गएको थियो नेपाललाई सोपिएको यही यही भूमि हो तपभभूमि यहाँ ऋषिले तपस्या गरेको भूमिमा आज त्यही ऋषि मुनि आज सुरक्षित छैन मित्रहरू भने कहाँ जान्छन् हामी अफगानिस्तान पाकिस्तान जस्तो हुँदैछौँ हामी भारत जस्तो हुँदैछौँ हामी सम्पूर्ण धर्मलाई यहाँ सबैलाई मान सम्मान गरिएको यो देशलाई आज दन्त छ आज हिन्दूलाई मारिँदैछ यो यस्तो किन मित्रहरू यो देशमा यस्तो हिन्दू मात्र किन मरि मलाई लाइभ आउनु मन छैन मलाई यो सोसल मिडियाबाट हेट भइसक्यो त्यही पनि मलाई दुःखको वेदना म कसलाई सुनाउनु यो कोभिड नाइन्टिनको मामलामा यो कोभिड नाइन्टिनमा म आम जनतासँग जान सक्दिनँ तर त्यही यही सोसल माध्यमबाट तपाईँहरूलाई भन्न कोसिस गर्दैछु यो नेपालमा हाम्रो हिन्दू सुरक्षित छैनन् के को पिओली शर्मा च्यू तपाईँले भन्नुभएको थियो राम जन्म नेपालमा भएको थियो हामी तिन करोड नेपालीले खुसीले ता र ओली सरकार जिन्दाबाद भनेर नारा लगाउन थाले तर त्यही केपी ओली शर्मालाई थाहा छैन मन्दिर त तपाईँ निर्माण गरिदिनुहुन्छ साधु कहाँबाट खोजेर लाउनुहुन्छ म ओ मेरा केपी ओली शर्मा ज्यू मेरा प्रधानमन्त्री ज्यू कहाँबाट तपाईँ साधु खोजेर लाउनुहुन्छ यदि नेपालमा साधु हुँदैन भने आजको तपाईँ प्रश्न तपाईँ त कुर्सी तपाईँ के जान्न सक्नुहुन्छ साधुको मनमा अहिले के चल्दैछ साधुको थाहा छ के भन्दैछ साधुले हामी यो देशमा सुरक्षित छैनौँ मोहम्मद लाल बाबु र प्रदेश नम्बरका मुख्यमन्त्री र के अरे उसको म केपी ओली शर्माको सुरक्षाको माग गर्दैछ गृह मन्त्रालय आज यस्तो दिन आइसक्यो एउटा साधुले माग गर्छ हाम्रो सुरक्षा गरिदिनुहोस् हामीलाई यो बुझ्नु पर्यो मेरा मित्र राष्ट्रवादी नेपालीहरू हामीलाई यो कुरो बुझ्नु पर्यो हाम्रो देशमा अरू विभिन्न किसिमका देशका मान मा आतङ्कवादीहरू त्यो आतङ्कवादी कसरी छिर्यो तिमी मात्र हाम्रो के अरे नेपाल प्रहरीलाई सोध्ने तिमी हामी हामी किन त्यसको अनुसन्धान तिमी हामी किन गर्दैनौ हाम्रो देशको जसले यो देशको आमाले आफ्नो छोरा यो देशलाई बलिदान गरेको छ यो देशलाई बलिदान गरेको छ आर्मीलाई नेपाली आर्मी एउटा यस्तो हो कि आज इतिहासमा पढिन्छ नेपाली आर्मीको बारेमा नेपाली सैनिकको बारेमा पुरै विश्वले पर्छ नेपाली बिरकोट खाली हो वीर नेपाली हो त्यही बिर गोड खाली नेपालीहरूलाई आज खारीको देशमा मुसलमान देशमा क्रिस्चियनको देशमा रक्षा गर्न पठाइदिएको छ हाम्रो सनातन वैदिक धर्म मरिरहेछ त्यही सेना आज त्यो पनि रुँदैछ हामी देशको लागि रक्षा गर्न आएको छु तर त्यही हाम्रो सेनालाई आज अरूको देश सुरक्षा गर्न पठाइदिएको छ डोलरमा आज यो सेना यो जुन सेना माग गर्दैछ सेनालाई हामी आफ्नो यो देशको आमाले अरूको देशको रक्षा गर्न पठाएको होइन केन्द्रीय सरकार यो देशको रक्षा गर्न पठाएको हो यो नेपाली देश भूमिलाई रक्षा गर्न पठाएको छौ पुजारी सुरक्षित हुँदैन भने केपी ओली शर्माज्यू मोहम्मद लालबाबु र तपाईँसँग दुइटा प्रश्न यही यही मौका छ जनप्रतिनिधि नेताहरू वाडा अध्यक्षहरू तपाईँहरू यो विषयमा प्रुभ गर्नुहोस् तपाईँ यो देशको लागि यो मधेसीको लागि हुनुहुन्छ भने त्यो साधुलाई नै दिएर हेराउनुहोस् हामी पनि बुझ्छौँ हाम्रो भोट राम्रो गयो राम्रो ठाउँ पुग्यो हामी मोहम्मद लालबाबु र तपाईँलाई मुस्लिम सम्झेर भोट दिएको होइन यो मधेसी नेपाली हो भनेर तपाईँलाई भोट दिएको हो आज त्यही मधेसी आज मरियो त्यसको माग गरिदिनुहोस् न रे यो मधेसी एउटा मिथिला राज्यको जनता मरियो त्यसको लागि माग गरिदिनुहोस् न एउटा न्याय खोजिदिनुहोस् न के अरे सिबिआई जाँच गराउनुहोस् न यदि यो पनि गर्न सक्नुहुन्न भने हामीलाई के फाइदा तपाईँले जनप्रतिनिधिमा चुनाउ लडाएर पठाएको मोहम्मद लाल लालबाबु रथ यदि तपाईँ राष्ट्रभक्त हुनुहुन्छ भने एउटा राष्ट्र नेपालीहरूलाई सुरक्षा गरिदिनुहोस् खालि यो देशमा तपाईँ पैसा कमाउनुहोस् देशमा यो गर्नुहोस् मात्र हो हाम्रो हिन्दू धर्मको केही रक्षा छैन हाम्रो हिन्दू धर्मलाई पनि रक्षा गर्नुहोस् हाम्रो प्रशासनसँग पनि माग छ र मेयर वीरेन्द्र प्रसाद यादवजीलाई र अठहरको जुन मेयर हुनुहुन्छ उहाँको उहाँहरूलाई म धेरै म रिक्वेस्ट गर्दैछु यो विषयमा तपाईँले जनप्रतिनिधि त्यहाँ पठाएको थियो तपाईँ दाई वीरेन्द्र दाई त्यहाँ छानबिन गराउनुहोस् र पुलिसमाथि प्रेसर दिनुहोस् र यो छानबिन छुट्टो भन्दा त्यो आतङ्कवादीको नाम एक्सपोज होस् त्यो आतङ्कवादी कुन हो त्यो आतङ्कवादी यो देशको लागि कुन कहाँबाट आएको हो भारतबाट आएको हो कि पाकिस्तानबाट आएको त्यो नेपाली हो कि कहाँ हो अस्ति प्रकरण दिनुहोस् महतो तपाईँ त्यहाँको इन्सपेक्टर हुनुहुन्छ डाइ तपाईँसँग म धेरै राम्ररी चिन्छु या तपाईँ मेरो फेसबुकमा पनि जुड्नु भएको छ तपाईँ यहाँलाई तपाईँलाई म यो लाइभ माध्यमबाट तपाईँलाई भन्न चाहन्छु तपाईँ पनि इन्भेस्टिगेसन गर्नुहोस् चाँडै हामीलाई दिनुहोस् हामी जनता बेकुफ छैनौँ अब चाँडै इन्भेस्टिगेसन गरेर हामीलाई दिनुहोस् यदि दिन सक्नुहुन्न सिडिओजी सिडिओ उमेश बस्नेतजी एसपी रविराज खट्काजी यदि तपाईँ न्याय दिन सक्नुहुन्न भने यही कोभिड नाइन्टिन महामारी हट्न दिनुहोस् हामी त्यहाँ आउँछौँ नर्सिंह हिन्दू सेनाको परिवार र अन्यले त्यहाँ प्रदर्शन हुनेछ यदि तिमी मेरो परिवारमाथि आक्रमण गर्छौ भने म चुप हुन सक्दिनँ मित्रहरू राष्ट्रवादी नेपालीहरू म चुप हुन सक्दिनँ कता पनि सुप हुन सक्दिनँ तिमी मलाई मार मारिदेऊ तिमी मलाई सुतेर म पनि भन्छु बसेर पनि भन्छु उठेर पनि भन्छु दिन होस् कि राति होस् म हिन्दूको लागि भन्ने छु मेरो हिन्दू सेफ छैन मलाई सेफ गरिदिनुहोस् म तपाईँको विशेषमा केही भन्ने छुइनौ यो देशको यो देशमा मेरो नेपाली पनि छन् मेरा पहाडी साथीहरू आज जातिवादी हटिसक्यौ केन्द्र सरकार तिमी बन्द गरिदियोस् त्यो अभियानहरू बन्द गरिदियोस् जातिवादी छुवाछुत सबै हट्याइदिया हामी तपाईँको काम हामी गरिदिए आज पहाडी मधेसी एक भइसक्यो सरकार हामी पहाडी मध्ये तिमी तपाईँ चिन्ता नलिनुहोस् मोहम्मद लाल बाबु र जातिवादी हामी हटाइदिए त्यो अभियानहरू बन्द गरिदिनुहोस् अब न्यायको लागि अपेक्षामा अभियान चलाउनुहोस् देशलाई सुरक्षा गर्ने अभियान चलाउनुहोस् जुन बजेट तपाईँ दिनुभएको थियो दलित र सौजीलाई के अरे यादवहरूलाई त्यो बन्द भइसक्यो हामी एक भइसक्यो हामी शान्ति हुन्छौँ तपाईँ चिन्ता नगर्नुहोस् हाम्रो हिन्दू समाज एक भइसक्यो पहाडी मधेसी एक भइसक्यो अब केही छैन कति संस्थाहरूको त दोकान बन्द भइसक्यो पहाडी हेरेर बन्द भइसक्यो हाम्रो लागि पहाडी पनि माग गर्दैछन् त्यो मधेसी बाबाको माग लागि काठमाडौँमा ज्ञापन पत्र बुझाउँदै माग गर्दैछन् त्यो मधेसीको लागि यो हाम्रो परिवार हो हाम्रो परिवारमा हामी बुझिसक्यौ हामीलाई दुःख हुन्छ भने हामी भेदभाव हटाइदिन्छौँ तपाईँ यदि बुझिहाल्नुभयो सरकार हामीलाई विष्णु प्रताप शाह मधेसीको छोरा आज दुःखको बेलामा पहाडीले साथ दियो कुनै जनप्रतिनिधिले साथ दिएको छैन मित्रहरू जनप्रतिनिधिले साथ दिएको छैन एउटा ट्विट गरेन विष्णुले न्याय माग्नको लागि गएको त्यो हत्करी लगाइदियो तिनीलाई हामी तपाईँकै राजको मान्छे हो कुनै भारतीयबाट आएको होइन कुनै अमेरिकाबाट आएको होइन कुनै पाकिस्तानबाट आएको होइन हामी नेपाली हो हामी नेपाली हो विश्वको सम्पूर्ण नेपालीहरूले के नागरिकता हेलाउने प्रमाणपत्र हेलाउने वंशज नागरिकता अनि तपाईँ सुरक्षा गर्नुहुन्छ भन्नुहोस् यदि यो पनि गर्नुहुन्छ भने हामी रोडमा तपाईँलाई आफ्नो ज जा, जनम जा, वंशज जा, नागरिकता हामी हेराउने छौँ तपाईँलाई अनि सुरक्षा गर्नुहुन्छ भने आज पहाडी मधेसी कुनै विवाद छैन मित्रहरू आज कुनै विवाद छैनन् र भगवाधारी जुन ओरेको हुन्छ नि त्यो मर्दैन कहिले बुझ्नुभयो नि जसले यो जुन आतंकवादीले मारेको छ नि भगवाधारी कहिले मर्दैनन् जीवित हुँदैछन् धेरै युवाहरू जागिसके जुन मेरो युवाहरूमाथि आक्रमण जुन साधुमाथिमा आक्रमण जुन चेली चेलीबेटीमाथि आक्रमण गर् त्यही काठमाडौँमा आक्रमण गरियो जुन एसिड प्रहार तिमी विभिन्न किसिमका आक्रमण गर्दैछौ हामी तिमीहरूको राजनीतिक बुझिसके तिमी मेरो हिन्दूको लागि पनि न्याय गर सरकार तपाईँ मेरो न्याय गरिदिनुहोस् म लाइफमा आएर तपाईँले चिच्याएर म भन्दिनँ सरकार तपाईँको अपेक्षा गर्छु कि तपाईँले फेरि हामी भोट हाल्छौ तपाईँको झन्डा बप्छौ तपाईँको लागि रोडमा आउनेछौँ तर त्यही हिन्दू आज मर्दैछन् भोलि म रोडमा आउँदिन सरकार हामी मधेसी पहाडी कोही आउँदैन तपाईँको लागि चुनाउ लड्नुहुन्छ एक्लै जित्नुहुन्छ त्यो कुरो बुझिराख्नु आज त्यही मधेसीको छोरोको कारण आज त्यही पहाडीको छोरोहरू मर्दैछन् अरूको देशमा रक्षा गर्नलाई तिमी पठाइदिएको छौ एउटा रोजगार दिन सक्दैनौ एउटा सुरक्षा गर्न दिँदैनौ भने हामी तिमीलाई किन कुर्सीमा पठाएको छौ हामी तिमीलाई यो लोकतन्त्र किन लाएको हो एउटा राज्यमा एउटा युवा रोजगार छैन भने हामीलाई रोजगार दिनुहोस् न हाम्रो देशलाई रक्षा गरिदिनुहोस् न हाम्रो राष्ट्रभूमि लुपी लुपिलोग जाँदैछ यता राष्ट्र मेचिरहेछ कोही बोल्नेवाला चाहिँ नक्सा कोरिदियो राष्ट्र भत्त भइहाल्यो रे हाम्रो सेनालाई तिमी त पठाइदिएको छौ यदि तिमीलाई सेना चलाउनु हुँदैन भने मेरोलाई देऊ मलाई देऊ म सेना चलाएर हेराइदिन्छु एक हप्तामा टेलर हेराइदिन्छु आतङ्कवादीलाई लात मारेर यो देशबाट भगाउनेछु यदि तिमीबाट हुँदैनौ तिमी न बुजुर्ग भइसक्यो थाहा छ बुजुर्ग हुन्छ भने चलाउन गाह्रो हुन्छ म बुझ्छु तर यो अब युवालाई देऊ देश चलाउन युवालाई देऊ तिमी एउटा यो एउटा युथलाई कुनै युथलाई देऊ तिमी भन्दा राम्रो सेनालाई चलाइदिन्छ सेनालाई कहाँ युज गर्छ नि त्यो आफै भनिदिन्छ म त्यस्तो पनि भनेको होइन मित्र सेनाहरू राष्ट्रवादीहरू तपाईँ एउटा वीर नेपाली हुनुहुन्छ तपाईँको मनको भाव म हामी बुझ्छौँ तपाईँ अरूको देश तपाईँ आफ्नो देशको रक्षा गर्नलाई यो सेनामा जोइन्ट हुनुभयो तपाईँलाई खाडी देशमा पठाइदिएको हो सेनाको त म बुझ्छु सेना त घाममा उभेर खडा हुन्छ सेनाको दुःख म बुझेको छु यो कोभिड नाइन्टिनको महामारीको बेलामा म गएको छुइनँ रक्षा गर्नलाई तपाईँ जानुभएको छ तपाईँ त भगवान् हुनुहुन्छ सेनाज्यू तपाईँको म वर्णन के गरौँ तपाईँको म के गर्नु मलाई शब्द छैन सेनाको प्रति म के भनौँ सेना एउटा देशभक्त हो सेना मलाई सम्मान गरौँ सेनालाई सरकार सेनालाई सम्मान गरौँ सेना यो देशको लागि हो अरूको देशको लागि होइन ब्रिटिस गोर्खाहरू बन्द गरोस् भा भारतीय गोर्खाहरू बन्द गरोस् मेरो सेना यही देशमा हुनु पर्यो यो देशको रक्षा गर्नको लागि हुनु पर्यो मठ मन्दिरको रक्षा गर्नलाई दिनुहोस् बाहिरको देशबाट आउँछ हमला गरेर जान्छ गोली मारिदिन्छ अनि तपाईँहरू इन्भेस्टिगेसन गर्दै राख्नुहुन्छ कहाँबाट इन्भेस्टिगेसन हुन्छ से सिमानामा त कुनै नै छैन कसले समाज छ सिमानामा त सेना त दिनुहोस् अनि त रक्षा हुन्छ यो देशको सनातनीहरू त्यही त्रिसो लगाएको सेनालाई त पठाइदिनु भएको छ अरूको देशको रक्षा गर्नलाई हाम्रो सेनाको अपमानित नगर्नुहोस् नेताहरू हाम्रो सेनाको अपमानित नगर्नुहोस् म बारम्बार भन्दैछु यो सेना कुनै जुत्ता उठाउने होइन तपाईँहरूको जुन मैले फोटोहरू भाइरल हेर्दैछु सोसियल मिडियामा यो सेना जुत्ता उठाउने होइन यो सेना बन्दुक हतियार उठाएर यो देशको रक्षा गर्ने सेना हो यदि तिमी यदि तिमीबाट हुँदैन भने विष्णु प्रताप शाह ल्याइदेऊ सेना एक हप्ताको लागि यो देशबाट कसरी आतङ्कवादी मुक्त हुन्छ भने निर्मला पन्तको कसरी न्याय हुन्छ भने यो मेरो हातमा छ म गरेर हेराउँछु तपाईँबाट हुँदैन भने मलाई एक दिन एक हप्ताको लागि दिनुहोस् एक हप्तामा तपाईँलाई टेलर हेराउनेछु यो राज्यलाई कसरी विकास गर्ने भनेर मलाई दिनुहोस् म तपाईँलाई हेराउँछु यदि तपाईँ गर्न सक्नुहुन्छ हुन्न भने यदि तपाईँ गर्न सक्नुहुन्छ भने तपाईँ गर्नुहोस् मित्रहरू भन्नुहोस् आजको ज्ञापन पत्र एउटै हुनु पर्यो आज फेरि सर संस्थाहरूसँग निवेदन गर्छु सम्पूर्ण संस्थाहरूसँग म सम्पूर्ण संस्थाहरूसँग निवेदन गर्छु फेरि ज्ञापन पत्र दिनुहोस् र सिबिआई जाँचको माग गर्नुहोस् सिबिआई जाँच हुनु पर्यो यसमा यदि सिबिआई जाँच भएन भने हामी नेपाली यहाँबाट उठेर हामी सम्पूर्ण संस्थाहरू र थर जिल्ला आउनेछौँ यो कोभिड नाइन्टिन महामारी सक्न दिनुहोस् यो महामारी हटेपछि हामी आफै खोज्छौँ कसरी न्याय पाउँछौँ हामी हामी न्यायको बाटो खोज्ने हो धेरै अति हुन्छ भने मान्छेको टोकोबाट जान्छ यदि एउटा म धेरै दुःख अब नभन्नु होला म कुनै सम्पूर्ण धर्मलाई भनेको हो मुसलमान सम्पूर्ण यस्तो हुँदैन कुनै राम्रो पनि हुन्छ कुनै खराब पनि हुन्छ धर्ममा नजाउँ एउटा मुस्तकिन खान हो एउटा मुस्तकिन खान जुन एउटा वीरगन्जको मान्छे यसले भनिएको छ कमेन्टमा त्यो साधुको लागि किन यस्तो संस्थाहरू बाप बाब गर्दैछ त्यसको के भइहाल्यो एउटा रे मूर्ख मुस्तकिन खान ओ काँधमा बस यो देशको तिन करोड जनताको छोरा माथि आक्रमण भयो त्यसको बहु जस्ता बुजुर्ग मान्छे मरेको छौ हामी न्यायको अपेक्षा नगर्ने भने के हामी तिम्रो तिम्रो दलाली गर्ने त्यही भएर तिमीलाई म गाली गर्छु त्यही भएर म तिमीलाई गाली गर्छु मलाई लभज कन्ट्रोल हुँदैन रन्जित दाई लाइभ म तपाईँलाई भन्दैछु मलाई मा माफ गर्नुहोस् मलाई समाचना गर्दैछु अति भयहाल छ म कन्ट्रोलमा हुन सक्दिनँ मेरो धर्म मर्दैछ म चुप लाग्न सक्दिनँ आजको जनता मेरो साथ दिएन भने आज त्यही जनता मेरो साथ छ त्यही भएर म फेरि बोल्न चाहन्छु जनताको अगाडि सरकार झुकियो मलाई बोल्न कसैले रोक्न सक्दैन लाखौँ जनता मेरो साथमा छ मेरो आवाज लाउने छ यो आवाज पुरै जनता समझाओस् तिन करोड जनताले सुनोस् मेरो आवाज के हो र सम्पूर्ण राष्ट्रवादीसँग म एउटा मात्र अपिल गर्छु र शान्ति कायम गरोस् कोभिड नाइन्टिन महामारी जान दिनुहोस् हामी तपाईँहरू सबैसँगै मिलेर हामी रौठर जिल्ला जाने हो त्यहाँ साधुको माग गर्नेछौँ जय नेपाल जय हिन्दुत्व सेनालाई सम्मान गरो